Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार। यो एभेन्यूज खबरको सङ्केत हो। हामी पालिका खबरको विशेष प्रस्तुति यो कार्यक्रम डेभलपमेन्ट फोरममा छौँ। दर्शकवृन्द, हामीले विगत केही समयदेखि पालिकाका जनप्रतिनिधिहरूको कार्यकालको उत्तरार्धमा आइरहँदा उहाँहरूले चुनावी घोषणापत्रमा अथवा चुनाव ताका जनतालाई गरेका बाछाहरू पुरा गर्ने सन्दर्भमा उहाँहरूको कतिको प्रयत्न रह्यो र यस बीचमा भएका पहलहरू, भएका देखिएका परिणामहरू र हुन नसकेका कारणहरूको हामी खोजी गर्ने प्रयास गरिरहेका छौँ। यसै सन्दर्भमा आज पनि हामी आजको एपिसोडमा प्रदेश नम्बर 1 को अर्जुनधारा नगरपालिका जुन झापा जिल्लामा छ, अर्जुनधारा नगरपालिकाका मेयर साहबलाई जोड्दैछौँ। हामी पनि आज प्रदेश नम्बर 1 मै छौँ। अर्जुनधारा नगरपालिकाका मेयर हरिकुमार राणा मगरज्यूलाई स्वागत गरौँ। स्वागत छ मेयर साहब। धन्यवाद, नमस्कार। मेयर साहब, यो कार्यकालको अब त उत्तरार्धमा आइयो नि, होइन? उत्तरार्धमा आउँदै गर्दाखेरि छटपटी छ कि आनन्द भनौँ न? समय चाहिँ धन्न 4 वर्षको, अब 1 वर्ष मात्रै हो भन्ने आनन्द छ कि 1 वर्षपछि त आनन्द हुन्छ भन्ने हो कि अथवा 1 वर्ष मात्रै बाँकी छ भनेर छटपटी छ? कस्तो छ अहिले अवस्था? न आनन्द छ न छटपटी छ। एक खालको ढङ्गले सुरुमा आउँदाखेरि हामीले पार्टीको तर्फबाट जनताको बिचमा गरिएको बाचा कबुलहरू व्यवस्थापन गर्न सकिन्छ सकिँदैन भन्ने बरु एक खालको पीडा छटपटी त्यति बेला थियो। सुरुमा 4 वर्षको गन्तव्य हामीले अगाडि बढेर गइसकिसकेपछि हामीलाई अहिले चाहिँ आनन्द पनि यस मानेमा छैन कि हामीले अझै गर्नुपर्ने कामहरू बाँकी रहेको छ, छटपटी पनि यस मानेमा छैन कि हामीले केही गर्नै सकेनौँ। त्यसो हुँदाखेरि हामी बिचबाट आनन्द र एक खालको चाहिँ जनताको आवश्यकतालाई पुरा गर्नुको निम्ति यो कार्यकाल हामीले चाहिँ व्यतीत गरेकोमा खुसी चाहिँ छ। केही गऱ्यौँ तर पूर्ण जनताले चाहेको वा आफैले चाहेको जति पनि गर्न सकेनौँ। यसको निम्ति चाहिँ म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। विकासको निम्ति 5 वटा सूत्रहरू हुन्छन्। एउटा स्पष्ट नीति, जुन नीति 72ले नेपालमा जारी गरेको छ। हामी सङ्क्रमणकाल 7 सालदेखि 72 सालसम्म सङ्क्रमणमा थियौँ, 74सम्म। अब 74 पछाडि सङ्क्रमण व्यवस्थापन गर्नुको निम्ति स्पष्ट नीति 72मा जारी भएपछि 74बाट यसलाई कार्यान्वयन गर्ने यो नीतिलाई जनशक्तिको आवश्यकता हुन्छ। जनशक्ति 2 खालको हो। एउटा नीतिगत जो निर्वाचित हुन्छ, अर्को विधिगत जो लोकसेवा आयोगबाट चाहिँ प्रविष्ट बन्छ। तेस्रो भनेको जनशक्तिले त्यो नीतिअनुसार कार्यान्वयन गर्नुको निम्ति उहाँहरूलाई स्रोतको आवश्यकता हुन्छ। हामीसँग रहेको प्राप्त भएको स्रोतलाई, आन्तरिक स्रोतलाई, सङ्घ प्रदेशबाट आउने स्रोतलाई हामीले जनतामा प्राथमिकताको आधारमा यो नगरपालिकामा हामीले विनियोजन र कार्यान्वयन गरेका छौँ। चौथो भनेको हामीलाई दिगो विकास गर्नको निम्ति अनुकूल वातावरण चाहिन्छ, तर विगत वर्षदेखि हामीलाई यो अनुकूलता छैन। हामीलाई चाहिँ यो कोभिड-19 को कारणले गर्दाखेरि दिगो विकासलाई व्यवस्थापन गर्नको निम्ति अलिकति प्रतिकूलन खडा भएको छ। र अर्को भनेको समय हो। हाम्रो नीति, हाम्रो स्रोत, हाम्रो जनशक्ति नीति र विधिले गर्ने कुरालाई समय पनि चाहिन्छ विकास गर्नको निम्ति। त्यसो हुँदा हामी यो नगरपालिकामा आउँदाखेरि पहिलो बाजी हामीले छलफल गरेर यो नगरपालिका कृषिमा आधारित नगर हो, पर्यापर्यटनको प्रचुर सम्भावना बोकेको यो नगर हो। त्यसो हुँदाखेरि हामीले कृषि उत्पादन
को वस्तु या उत्पादन गर्नको निम्ति चाहिने वस्तुहरू ल्याउनको निम्ति पठाउनको निम्ति के चाहियो? बाटै चाहियो। खोला खोल्सोमा पुलै चाहियो। पर्यटनको निम्ति हामीले व्यवस्थापन गऱ्यौँ, पर्यटकहरू आउनको निम्ति पनि सुविधाजनक गाडी चाहिँ गुडेर आउने ठाउँ चाहियो। हिजोको जस्तो अब चाहिँ हिँडेर नआउन सक्छ। त्यसो हुँदाखेरि प्राथमिकता पूर्वाधार सडक निर्माणहरूलाई नै राख्नुपर्छ। एउटा कुरा मेयर साहब, हरिराणा मेयर साहब, यो हामी 46 पछाडि हामीले खासमा स्थानीय तहको विकास त्यति बेलाका निकाय भनौँ, तपाईँहरूकै अब तपाईँ जुन पार्टीको बेलङ्स गर्नुहुन्छ नेकपा एमाले त्यति बेला आफ्नो गाउँ आफै बनाउन लगायतका कार्यक्रमसहित गाउँमा बजेट पठाउन थाल्यो। त्यति बेलादेखि सुन्दै आएको सडक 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 आज हेर्ने हो भने तपाईँको कार्यकाल, तपाईँ अब त्यति बेला मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि त्यति बेला र अहिलेको ग्याप हेरौँ होइन, जस्तो 20-25 वर्ष भइसक्यो। 25 वर्षपछि पनि हाम्रा प्राथमिकतामा अझै पनि सडक छन्। यो विगतमा जति प्रयत्न हुनुपर्ने भएनछ, त्यस कारणले आज यो खालको बोझ आयो भन्ने लाग्दैन? होइन, हाम्रो विकासको 4-5वटा चाहिँ आधारहरू छन्। एउटा पूर्वाधार पर्छ, पूर्वाधारमा सडकहरू, पुलहरू, भवनहरू। अर्को आर्थिक विकास छ, आर्थिक विकासमा कृषि, पशुपन्छी जो चाहिँ आम्दानीको एउटा माध्यम हुन्छ। अनि अर्को सामाजिक छ, शिक्षा स्वास्थ्य हुन्छ। अनि मानव संसाधन तथा सार्वजनिक क्षमता विकास भन्ने कुरो छ। आर्थिक विकासमा कृषि उपज सँगसँगै यो उद्योग कल कारखानाहरू सहकारीहरू समेत त्यसमा चाहिँ एफिलिएटेड भएको हुन्छ। यो सूत्रमा आधारित छ। त्यसो हुँदा यो हाम्रो देशमा मात्रै होइन, सम्पन्न सम्भ्रान्त देशहरूमा पनि बाटा बनिन्छन्। बाटो बनिसकेपछि निश्चित त्यसको आयु हुन्छ, फेरि त्यसलाई रिपेयर गर्नु पर्यो। त्यसो हुँदाखेरि अब हामी किन विकासशील छौँ भन्दाखेरि हाम्रो धुलौटेहरू बल्ल बल्ल बलौटे हुँदैछ, कलौटे भइसकेको छैन। ती किन सम्पन्नशील छन् भन्दाखेरि तिनीहरूको धुलौटे बलौटे छैन, सबै कलौटे छ। अब हामी किन विकासशील छौँ भन्दा हाम्रा झुप्रा छाप्राहरूले हाम्रो गाउँ बस्तीलाई छोड्न सकेको छैन। ती किन सम्पन्नशीलको मापदण्डमा पर्छन् भन्दाखेरि तिनीहरूको झुप्रा छाप्राहरू कहीँ देख्न पाइँदैन, हेर्नु पाए पनि हुन्थ्यो भन्दा पनि हुँदैन। अग्ला अग्ला गगनचुम्बी महलहरू भेटिन्छ होला, त्यहाँ बाँच्नको निम्ति गगनचुम्बी महलमा बसे पनि हामी नेपालमा जस्तो पेटभरि खान नपाउन सक्छन्, राम्रोसँगले चाहिँ उ गर्न नसक्न सक्छन्। तर उनीहरूले चाहिँ दिनभरि काम गरेर बस्नुपर्ने हुन्छ। हामीलाई त यति सजिलो छ, पेटभरि खान पाइएकै छ होइन, लगाउनमा हामीलाई वास्ता छैन। वर्षको असार र मङ्सिरमा काम गरे पुग्छ, असार र मङ्सिरमा 2-3 महिना काम गरे पुग्छ। लगाउनुलाई हामीले केही वास्ता छैन। तर उहाँहरू काम नगरिकन उहाँहरूको पेटमा एउटा पाउरोटीको टुक्रा पस्दैन। त्यसकारण उनीहरूलाई देख्दाखेरि एकदम सम्भ्रान्त छ, विकासशील छ, के जति सम्पन्न छ। तर हाम्रो चाहिँ यस मानेमा यो हो। यसकारण नै हामी यो विकासशीलबाट विकसितमा रूपान्तरण गर्नुको निम्ति बाटाघाटा, पुल पुलेसा अनि हाम्रो चाहिँ आम्दानीको मूल स्रोत कृषिमा आधारित, हामीसँग रहेको प्राकृतिक स्रोत जमिन र जङ्गल, यो जल हो। जल र जमिनको अधिकतम उपयोग गरेर चाहिँ अगाडि बढ्नुको हामीसँग विकल्प छैन। र झापाको अर्जुनधारा नगरपालिका, झापा जिल्लाको सुगम क्षेत्र तराई, तर हाम्रा दाजुभाइहरू पहिरोमा बस्थे, त्यो ठाउँको नाम पेरुङ्गे खोल्सी भन्थ्यो। छेउबाट खोल्सी एउटा पेरुङ्गे खोल्सी भन्ने बगेको छ, अगाडिपट्टि सानो नेते बगेको छ। अब त्यसको भित्तामा बस्ने साथीहरू चाहिँ यसरी चाहिँ पहिरोमा घर बस्न बाध्य थियो। त्यसलाई हामीले व्यवस्थापन गऱ्यौँ। हाम्रो वार्ड नम्बर 1 मा हिँड्दा हिँड्दै पहिरोले बाटो थुनिदिन्छ, 2 नम्बरमा पहिरोले बाटो थुनिदिन्छ। यो प्राविधिक समस्या र विकटताबाट हाम्रो नगरपालिका गुज्रिएर आएको छ। र यसलाई हामीले व्यवस्थापन गर्ने दिशातिर चाहिँ यो 4 वर्षमा करिब हामीले 225 किलोमिटरभन्दा ज्यादा बाटाहरूलाई बलौटी बनाएको छौँ।
कलौटे बाटाहरू। तर दुर्भाग्य त्यो बलौटे चाहिँ के हुँदो रहेछ भने हिउँदोभरि बलौटा लगायो, बर्खाको पानीले बगाएर फेरि जस्तोको तस्तै खोँडे थोते बनाइदिने। यो चाहिँ प्राविधिक समस्या जटिलता रहेछ। यो पनि कच्ची नै हो, त्यो ग्राभलै गरेको भए पनि कच्ची बाटाहरू। हामीले करिब करिब यो 4 वर्षभित्रमा 116वटा पुल बनाएका छौँ। हामी छिर्दा छिर्दै हाम्रो 53वटा पुल भत्कियो र 53वटा पुल भत्किएपछि हामीलाई कति पुलको आवश्यकता छ भनेर तथ्याङ्क खोजी गर्दाखेरि 104वटा साना खालका पुलहरू, हामीलाई कम्तीमा 200 ठाउँमा हिउँ पाइपहरू, अनि हामीलाई 6वटा जति ठुला पुलहरू हामीलाई आवश्यक पर्छ भनेर हामीले त्यसलाई श्रेणी विभक्त गऱ्यौँ र साना पुलहरू र हिम पाइपहरू हामीले जडान गरिदिने, ठुला पुलहरू कोही प्रदेश सरकारलाई कोही सङ्घ सरकारलाई चाहिँ लेखेर पठाउने भनेर हामीले त्यो अनुरूप काम गऱ्यौँ र प्रदेश सरकार कोही बाटाहरू प्रदेश सरकारलाई, कोही बाटाहरू सङ्घ सरकारलाई, कोही बाटाहरू स्थानीय तहले बनाउने भनेर गत वर्षबाट त्यो सङ्घले पनि नसमाउने प्रदेशले पनि नसमाउने त्यस्तो बाटोहरूलाई चाहिँ वडाको एक वडा र अर्को वडा जोडिने, एक टोल र अर्को टोल जोडिने बाटोहरू पनि कालोपत्र गर्ने दिशातिर हामीहरू गत वर्षबाट अगाडि लागेका छौँ। आयो 407 बुढो 407 आयो 407 बुढो 407 काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। तपाईलाई सुनाउनेहरूले, तपाईँका अगाडि भन्नेहरूले राम्रो छ, गजब छ भन्ने धेरै होलान्, तर तपाईँले अर्जुन धाराका नगरवासीको के भन्छन् त, तपाईँको कामका बारेमा के भन्छन् भनेर बुझ्ने प्रयास गर्नुभएको छ अप्रत्यक्ष रूपमा उहाँहरूका रियल जनता। किनभने फेरि अब यो जनता पनि विभिन्न पार्टी विचारमा विभक्त भएको हुनाले एकले अर्काको चाहिँ आलोचना गर्ने संस्कार त अब स्वाभाविक पनि हो यो प्रजातन्त्रमा। तर साँच्चै जनता जो राम्रोलाई राम्रो भन्छ, नराम्रो नराम्रो भन्छ, त्यस्ता जनतासम्म पुगेर बुझ्नु भएको छ, कस्तो महसुस त फिडब्याक कस्तो आइराखेको छ? अहिलेसम्म जाँदाखेरि जनताको बिचमा जाँदाखेरि नराम्रो भन्ने कुरो सुनिएको छैन। तपाईँका अगाडि त भन्दैन, तर एउटा राम्रो छ भनेर पनि मलाई साह्रै भन्दैन, किनभने म प्रशंसा प्रेमी होइन। मलाई साह्रै राम्रो भनेर भनौँ भनेदेखि मैले के ठान्छु भने यो साथीले चाहिँ मलाई कहाँ सिध्याउनु लाग्यो भन्ने कुरो ठान्छु र म त्यो साथीलाई चाहिँ राम्रोसँगले सम्झाइ बुझाइ गरिदिन्छु। त्यसो हुँदाखेरि हत्तपत्त तैँले राम्रो गरिस् भनेर पनि भन्दैनन्, भन्न सक्दैनन्। तर म चाहिँ के चाहन्छु भनेदेखि मैले चाहिँ एउटा मार्क्सवादको आदर्शबाट जिन्दगी गुज्रिएर आएकोले गर्दाखेरि आलोचना र आत्मआलोचनाको पद्धतिलाई चाहिँ अङ्गीकार गरेको बानी परेको हुँदाखेरि म के भन्छु भने समालोचना व्यक्तिगत होइन, सामूहिक गर्नुहोस्। आलोचना तपाईँ सक्नुहुन्छ, यो कुरामा कमजोरी भयो, सामूहिक रूपमा बसेर सूचना गर्नुहोस् भनेर चाहिँ मैले आलोचना र समालोचनालाई तपाईँहरू चाहिँ समालोचना व्यक्तिगत रूपमा नगर्नुहोस्, संस्थागत रूपमा गर्नुहोस्। आलोचना तपाईँ व्यक्तिगत रूपमा नगर्नुहोस्, संस्थागत रूपमा गर्नुहोस्। केही कमी कमजोरीहरू भयो भने तपाईँले भन्नुहोस् भन्दाखेरि सम्भवतः 753 तहमध्ये मलाई लाग्छ यो नगरपालिका यो मामिलामा खरो छ। भर्खरै मात्रै पोहोर परार अब यो खोलाको ठेक्काको सन्दर्भमा
चाहिँ अब नारा जुलुस समेत नगरपालिकामा आयो। नगरपालिकाले ठेका लगाइयो। अब ठेका लगाएको बेठिक भयो भनेर आउनुभयो, उहाँहरूलाई सम्झाइ बुझाइ गरियो, उहाँहरूको चाहिँ नबुझेको कुरा हामीले बुझ्यौँ भन्ने बनाइयो, पठाइयो। अब हिजो अस्ति पनि भर्खरै एउटा चाहिँ समस्या के भयो भनेदेखि हाम्रो पैसा फर्केर गयो। मैले वैशाखमा निर्णय गरेर फर्किजाने पैसाहरू, सशर्तको पैसाहरू र सङ्घ प्रदेशको पैसाहरू फर्किजाने पैसा हुन्छ। त्यसो हुँदाखेरि त्यो पैसाहरूलाई चाहिँ प्राथमिकता राखेर तपाईँहरूले निर्णय गर्नुहोस् भनेर, काम गर्नुहोस् भनेर मैले वैशाखमा निर्णय पनि गराइदिएँ। चेक काट्न भ्याएन। चेक काट्न भ्याएन। यो चाहिँ प्राविधिक समस्या हामीसँग के रह्यो भनेदेखि तत्कालीन प्रमुख प्रशासकीय सर 6 गतेबाट उहाँले चेक काट्नु भएन, कार्यवाहक दिएर काठमाडौँ जानुभयो। 10 गतेबाट पोजिटिभ आयो। त्यस पछाडि उहाँ आइसोलेसन हुँदाहुँदै हस्पिटल हुँदाहुँदै हामीलाई छोडेर जानुभयो। अब छोडेर जानु भइसकेपछि वैशाख जेठ अनि नयाँ कार्यकारी सर चाहिँ प्रमुख प्रशासकीय सर चाहिँ असारको 2 गते आउनुभयो। अब चाहिँ शिक्षाको, स्वास्थ्यको, कृषिको अनि सहकारीहरूको, विभिन्न सङ्घ संस्थाहरूको अनि योजनाको यो थुप्रै चेक काट्नुपर्ने समयहरू, विभिन्न विद्यालयहरूको यो चेक काट्नुपर्ने सवालमा चाहिँ काट्दै 2 गतेदेखि भ्याइएन। फेरि प्राविधिक समस्या के उत्पन्न भयो भने उहाँ आइसक्नु भइसकेपछि हामीले चाहिँ कम्तीमा तपाईँले कन्फ्युजनमा काम नगर्नुहोस्, कन्फिडेन्ट भएर काम गर्नुहोस्, अनुगमन गर्नुहोस्, नियमन गर्नुहोस्, गर्नुहोस्। अनेक प्रकारको कुराहरू हामीले सुन्नमा आइरहेको छ। निर्माणको कुरामा, सडक निर्माणको कुरामा, कृषिको चाहिँ यो बिउ वितरणको कुरामा अनि त्यस भनेको तपाईँलाई हामी जनप्रतिनिधिको प्रभावमा नपर्नुहोस्, अरूको दबावमा नपर्नुहोस्, तपाईँ निष्पक्ष भएर काम गर्नुहोस्। शङ्का लाग्छ भने फिल्डमा गएर हेर्नुहोस् अनि बल्ल चेक काट्नुहोस् भन्नुभयो काट्नुहोस् भनेर। त्यो भन्दाखेरि ढिलो भयो। बोर्डैमा मैले भनिदिएँ, बोर्डकै बैठकमा भनिदिएँ 3 गतेको दिन भनिदिइसकेपछि त्यस पछाडि उहाँ बिचरा 8 बजेदेखि 12-1 बजेसम्म दौडिने, त्यस पछाडि प्रशासनको काम गर्ने, राति 8-9 बजेसम्म उहाँ चेक काट्नुहुन्थ्यो। हरेक बेलुका चाहिँ 12-14 गतेदेखि चाहिँ राति 8-9 बजेसम्म चेक काट्दैछु मेयर साहब। 250 काटे, 200 काटे, 150 काटे भन्नुहुन्छ। भोलिपल्ट बिहान आएर रिपोर्टिङ गर्नुहुन्छ। ठिक छ भन्यो। गर्दा गर्दै झन्डै 2 करोड जस्तो हाम्रो पैसा फर्केर गयो। फर्केर गइसकेपछि अब अर्जुन 30 गते रातिसम्म काट्दाखेरि पनि 30 गते रातिसम्म काट्दाखेरि भएन, 31 गते पाइन्छ होला भन्ने कुरा थियो। 17वटा फाइल बाँकी रहेछ। 17वटा फाइल 30 गतेबाट त्यो त हाम्रो आर्थिक कार्यविधिमै छ नि। 31 गते अन्तिम दिन त कारोबार गर्न अझ 24 गते पछाडि यसपालि त त्यो पत्र आएको रहेछ। त्यो पनि अब हामीलाई त थाहा भएन। तर 30 गतेसम्म त थियो समय। 30 गतेसम्म थियो, त्यो सम्भव भएन छ। त्यो विषय चाहिँ हाम्रा शिक्षकहरूले, विद्यालय प्रशासनले चाहिँ बुझेन कि बुझ्न चाहेन कि अथवा त्यसलाई अर्को रूपमा लियो कि के हो सर यो बिचको घटना? यो चाहिँ यो विद्यालय प्रशासनले नबुझेको भन्दा पनि अब शाखा र विद्यालय प्रशासन समन्वय चाहिँ जसरी गर्नुपर्ने थियो त्यसरी अलिक राम्रो हुन सकेन कि भन्ने एउटा अनुमान लागेको छ। 1, 2 अब लेखालाई साह्रै चाप पर्न गयो। दोस्रो, अब तेस्रो कोभिडको कारणले, यो विविध कारणले अर्जुनधारा नगरपालिकामा प्रशासकीय प्रमुख ढिलो आउनुको कारणले छुट पनि पो पाइन्छ कि भाइ 1-2 घन्टा भन्ने लागेर पनि होला। अब मान्छे न हो, गल्छ थाक्छ। राति 12 बजेदेखि 4 दिनदेखि हामी 12 बजेसम्म बस्दैछौँ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। धन्यवाद छ खटेर काम गर्नुभएकोमा। यो वैशाख जेठ चाहिँ चुप लागेर बसेको यो निस्केको त होइन भाइ हो भन्दै उहाँहरूलाई जिस्काउँदै काम गराइँदै थियो। यो भयो। त्यसलाई पनि हामीले पछाडि वार्ता संवाद गरेर त्यसलाई पनि टुङ्ग्याएर अगाडि बढ्दै नगरपालिका तालाबन्दी गर्न आउनु भएको थियो। शिक्षकहरू भन्दा पनि अभिभावकहरू, व्यवस्थापन समितिको अभिभावकहरू, शिक्षकहरूलाई त्यस्तो साह्रो गर्ने हुँदैन, किनभने उहाँहरू पनि सङ्घीय कर्मचारी नै हो होइन। अब सङ्घ सङ्गठनको नाताले अलिकति खकुलो भएकोले गर्दाखेरि चाहिँ सङ्घ सङ्गठनको नाताहरूले अभिभावकसँग पछाडि यसो उभिने काम मात्रै गर्नुभएको हो। उहाँहरूले तालाबन्दी गरेको होइन। तालाबन्दी गर्दा व्यवस्थापन समितिको साथीहरूले गर्नुभयो। त्यो पनि हामीलाई अन्याय पर्यो भनेर जानकारीको निम्ति गर्नुभएको। भनेको मेयर साहब, यो हाम्रो तपाईँले अघि पनि अलिकति कुरा जोड्नुभयो।
वैशाख अगाडि चुप लाएर बस्दाको परिणति हो कि भाइ हो भनेर भन्दै हुनुहुन्थ्यो नि। हाम्रो यो संस्कार चाहिँ किन, जस्तो अब तपाईँको साउन 1 गतेदेखि नै गर्नुपर्ने टेन्डरका कामहरू, गर्नुपर्ने त्यो कार्यविधि बनाउने कुराहरू, त्यसलाई ड्राफ्ट गर्ने, पास गर्ने कुराहरूमा चाहिँ सिद्ध्याइदिएर सम्झौता गरिहालेर काम सुरु गरिहाल्ने स्थिति र काम दिइसकेपछि चाहिँ खोइ त भनेर चाहिँ त्यो अलिकति प्रेसर गर्ने स्थिति नहुने र अन्त्यमा गएर हाम्रो चाडबाड, दसैँ तिहार, छठछठ सबै सकेर अनि जाडोमा पनि अब जाडो छलेर होइन बल्ल काम गर्ने संस्कारबाट हामी माथि आउन चाहिँ अझै पनि गाह्रो रहेछ मेयर साहब है? होइन, त्यस्तो होइन। यहाँ चाहिँ नगरपालिकामा चाहिँ के हुन्छ भनेदेखि मैले जहिले पनि हामी असार 25 गते सक्छौँ होइन, 22-25सम्ममा सकिन्छ। मैले असार मसान्तसम्ममा प्रमाणीकरण गरिदिन्छु। प्रमाणीकरण भइसकेपछि साउनको बेलामा मैले 1 हप्तासम्म तपाईँहरू चाहिँ कतै घुम्न जान ओर्न छ भनेदेखि तपाईँहरूलाई अप्ठ्यारो पर्दैन भनेदेखि 15सम्म तपाईँहरूले चाहिँ यसो फ्रेस हुनुहोस् भन्ने रिफ्रेस हुनुहोस् भनेर मैले भनिदिने गरेको छु। तर 15 गते पछाडि उहाँहरूले चाहिँ मलाई 22 गतेसम्ममा तपाईँहरूको चाहिँ विषयगतको प्लान चाहिँ निर्णय गरेर लिएर आउनुपर्छ। विषयगतको प्लान सो तपाईँहरूले 25 गतेभित्रमा, साउनको 25 गतेभित्रमा गरिसक्नुपर्छ र भदौको पहिलो हप्ताभित्रमा त्यो प्लान तपाईँहरूको प्लानिङ समेतलाई राखेर हामीले गरेको कामको बजेटको सार्वजनिकरण हामीहरू साउनको अन्तिम ढिलोमा पहिलो हप्ता भदौको गरिदिन्छौँ र अनि त्यस पछाडि चाहिँ उपभोक्ता समितिले लाने या चाहिँ ठेक्कामा जाने प्रकृति हेरिकनको काम अगाडि बढाउनुपर्छ भनेर चौमासिक बैठक हामी सुरु गर्छौँ। साउनमा एउटा बैठक बस्छौँ अनि त्यस पछाडि अर्को चौमासिक गरेर बसिन्छ। सुरुमा एकचोटि सार्वजनिकरण, यसलाई सार्वजनिक सुनवाई जस्तो गरिन्छ यो सालको बजेटको बारेमा र हाम्रो कार्ययोजनाको बारेमा। त्यस पछाडि भदौदेखि त्यो सार्वजनिकरण मिडिया मार्फत गरिसकेपछि भदौ र असोजको बिचमा 11वटा वडामा विषयको प्रमुखहरूलाई लिएर गएर जनताको सामुन्ने ल उहाँहरूले यस्तो यस्तो काम गर्दै हुनुहुन्छ भनेर भन्न लगाइन्छ। अनि अन्तिम हामीहरू पुष माघमा जुन एउटा अर्को हिउँदे अधिवेशन गर्छौँ, हिउँदे अधिवेशनको पनि हामीले त्यो चाहिँ माघ अन्तिम र फागुन पहिलो हप्तामा हामीले त्यो सार्वजनिकरण गरिदिन्छौँ। अनि वैशाख र जेठमा चैतमा राजस्वको कुरा र वैशाखमा सीमा निर्धारणको कुराको टुङ्गो लागिसकेपछि त्यस पछाडि वैशाख र जेठसम्ममा हामीले फेरि 11वटा वडामा समीक्षात्मक हामीले यो साल यसो भनेर घोषणा गरेको थियो भदौ असोजमा। वैशाख जेठसम्ममा हामीले यति काम चाहिँ गर्न सक्यौँ, यति काम गर्न चाहिँ हामीलाई फेरि आगामी समय चाहिने स्थिति छ भनेर सार्वजनिकरण गराइदिएर अनि त्यस पछाडि वडाले पनि तयारी गरेको योजनाहरू चाहिँ इन्डोर्स गरेर जेठको 25-30 गतेसम्ममा हामीले बजेटको पनि टुङ्गो लगाइसकेपछि अनि त्यस पछाडि सीमा चाहिँ फ्याक्ट सीमा अनि फ्याक्ट तर चाहिँ हामीले प्रस्ताव गरेर असारको 7 गते या 9 गते उद्घाटन सत्र भव्यसँगले चाहिँ प्रदेश या सङ्घको नेताहरूलाई, माननीय मन्त्रीजीहरूलाई राखेर गऱ्यो। अनि 10 गते बजेट पेश गरौँ। 4-5 दिनसम्म शून्य समय या चाहिँ विषयगत या विषयमा यो अर्थ विधेयक सम्बन्धी, विनियोजन विधेयक सम्बन्धी, बजेटको सम्बन्धमा अनि नीति कार्यक्रम सम्बन्धमा अनि विशेष प्रस्तावको सम्बन्धमा यो 3-4 शीर्षकहरूमा चाहिँ छलफल गराएर चाहिँ अगाडि लाने प्रचलन हामीले गरेको थियौँ। त्यसो हुँदाखेरि हामीले नगरेको होइन। यो प्राविधिक समस्या के हो भने यो चाहिँ हाम्रो कानुनी जटिलता हो। शाखा प्रशाखाहरूले प्रमुख प्रशासकीय अधिकृत बाहेक मलाई चिन्छ, औपचारिक रूपबाट यो हाम्रो मेयर साहब हो, तर उहाँहरूको कार्यक्रमले चाहिँ मलाई चिन्दैन। उहाँहरूले प्रमुख प्रशासकीय अधिकृतलाई चिन्छ। प्रमुख प्रशासकीय अधिकृत नहुनु चाहिँ यो एउटा जटिलता हो। एक दोस्रो जटिलता कोभिड-19 को दोस्रो भेरिएन्ट अलिक गत वर्षको भन्दा आक्रामक शैलीबाट चाहिँ उपस्थिति बनिनु यो दोस्रो समस्या।
तेस्रो समस्या प्रमुख प्रशासकीय नभएपछि शाखाहरू एलर्ट भएर अब हामीलाई चाहिँ लै भन्ने इष्टमित्रहरू हुनुहुन्न, प्रमुख हुनुहुन्न, त्यसो हुँदाखेरि यो जिम्मेवारीलाई चाहिँ मैले गम्भीरतापूर्वक पुरा गरिदिनुपर्छ भन्ने गरी एक खालको चाहिँ चासो चर्चो हुनुपर्ने हो। यो दुई तीनवटा कुराले चाहिँ विशेष गरी काम गरेको जस्तो लाग्छ र यो काम गर्नुको पछाडि एउटै कुराले तोडिन्छ कि अधिकार सिंहदरबारको वास्तवमै स्थानीय तहलाई दिएको हो भने एउटा अधिकार पनि सिंहदरबारले फ्याँक्नु पर्यो। कासमो प्रतिवेदन छ नि, कासमो प्रतिवेदन प्रमुख प्रशासकीय अधिकृतको नगरपालिकाले धेरै पर्दैन 30%, 30% चाहिँ सल्लाह गरेर नगर प्रमुखले भन्ने यो अख्तियार दिने हो भने गज्याङगुजुङ सकिन्छ। विषयगत शाखाहरूको प्रमुखको त्यसको समिति छ नि, त्यो समितिले सहमति गरेर नगर प्रमुखलाई चाहिँ राय दिने भन्ने भयो भने धेर पर्दैन 30%। विभिन्न वडाको छ नि, वडा कार्यालयबाट चाहिँ उ गरेर चाहिँ नगरले भनेर चाहिँ पठाउने यति एउटा अधिकार खोलिदिने हो भने स्थानीय तह वास्तवमा कामयाब हुन्छ। दर्शकवृन्द, आज हामी छलफल गरिरहेका छौँ प्रदेश नम्बर 1 को झापा जिल्लाको अर्जुनधारा नगरपालिकाका मेयर हरिकुमार राणा मगरज्यूसँग। उहाँसँगको छलफल हामी गर्दाखेरि समयको नेटो काटिसकेको छ, तर पनि हामीसँग केही प्रश्नहरू मेयर राणालाई गर्नुपर्ने महत्त्वपूर्ण प्रश्नहरू बाँकी नै छन्। उहाँलाई सोधिएका अरू प्रश्न र जवाबसहित हामी भोलि फेरि यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि हरिकुमार राणा र यो कार्यक्रम छायाङ्कनका लागि सहयोग गर्ने हाम्रा वरिष्ठ क्यामेरा पर्सन अमरदेव श्रेष्ठ र कार्यक्रम व्यवस्थापक प्रसन्न ढुङ्गानासहित म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।